अस्ति एडमिसन चाहिँ थियो भने लकडाउनमा 15 दिनसम्म चिनको त्यो सहरमा बस्दाखेरि अहिलेसम्म उहाँहरू शिक्षित भइसक्ने स्थिति थियो, तर त्यसो होइन, उहाँहरू स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ। उहाँहरूलाई यहाँ लिएर आउने क्रममा कुन बाटो कसरी लिएर आउँदाखेरि भेहिकल मुभमेन्टमा, ट्राफिक मुभमेन्टमा त्यो सजिलो पर्ला के होला भन्ने मानेमा हामीले एकचोटि अब्जर्भेसन गरेका हौँ। एयरपोर्टदेखि लिएर त्यो ल्याइएको फ्लाइटलाई जुन जहाज छ त्यो ल्यान्ड गर्छ, ल्यान्ड कहाँ गर्ने, त्यसपछि उहाँहरूलाई क्यारी गर्ने, लगेज क्यारी गर्ने, अनि उहाँहरूलाई बसमा क्यारी गर्ने, त्यो कता राख्ने, कसरी त्यो गाडीहरू मुभ गर्ने, अनि कुन रुटबाट कसरी आउँदाखेरि सहज हुन्छ, समय पनि कम लाग्छ र त्यसपछि आवागमन पनि सजिलो हुन्छ, यस्तो कुराहरूको अब्जर्भेसन हामीले जोइन्टली गरेका हौँ। यसमा खटिने नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत हाम्रा सिनियर अफिसर साथीहरू, अनि यो मेडिकल टिममा खटिने साथीहरू, त्यहाँ ह्यान्डलिङ गर्ने ग्राउन्ड ह्यान्डलिङदेखि लिएर एयरपोर्ट ह्यान्डलिङ गर्ने सबै टिमहरू हामीले त्यो एउटा अब्जर्भेसन गऱ्यौँ र त्यसले चाहिँ भोलिको लागि कार्यान्वयन गर्न सजिलो होस् भन्ने। पछि बिहान यसै गरी ल्याउँछु क्या, ल्याएको दिन यहाँ छिर्नु दिन, ल्याएको दिन नाकाबन्दी गर्छ, राति ल्याउँछ, म त्यही कुरा भन्न चाहन्छु। अलिअलि अझै भित्रपट्टि थोरै सफाइका काम र थोरै बन्दोबस्तीको काम 2-3 घन्टा 4 घन्टा लाग्ने कुरा यहाँभित्र खट्नुभएको साथीहरूले गर्नुभएको छ, त्यसैले म अहिले चाहिँ के भन्छु भन्दा थोरै धैर्य गरिदिनुहोस्। हामीले यहाँ बनाइसकेको बन्दोबस्त गरिसकेको अवस्था हामी आम नागरिकहरूलाई देखाउनु पनि चाहन्छौँ, यहाँहरूकै माध्यमबाट त्यो चाहिने प्रकाशमा आउने हो अनि आश्वस्त हुने हो, नागरिकहरू ढुक्क हुने हो, हामीलाई पनि त्यो खुसी लाग्छ, त्यसैले अब यसको छिट्टै बन्दोबस्त हुँदैछ। थोरै 3-4 घन्टा जतिमा भित्रको बाँकी रहेको बन्दोबस्तीको काम भित्र सक्नुहुन्छ, त्यहाँ कर्मीहरू जो खट्नु भएको छ, अफिसरहरू त्यहाँ सबै खट्नु भएको छ, त्यसपछि त्यहाँ यहाँहरूलाई सञ्चारका साथीहरूलाई त्यसको सूचना सम्प्रेषण हुने बन्दोबस्त हामी रासस एनटिभी लगायत सञ्चार माध्यम जति हुनुहुन्छ मार्फतबाट हामी त्यो गराउँछौँ, अनि फेरि मान्छेको मोबिलिटी नगर्ने गरी फेरि मेडिकल स्प्रे गरेर लक गर्छौँ, त्यो फेरि त्यसलाई सुरक्षित राख्नुपर्छ, किनभने हामी मोबिलिटी गर्दा हाम्रो जुत्तामा फोहोर मैलाहरू के जाति जाने इन्फेक्सन हुने त्यस्तो केही हुन नपाओस् भन्नका लागि त्यो स्प्रे गरेर फेरि त्यो सुरक्षित गरेर राख्ने पनि प्लान छ। त्यसैले बिफोर द्याट यो अब लक गर्नुभन्दा अगाडि यहाँहरूलाई त्यहाँको त्यहाँ गएर हेर्ने व्यवस्थाको बन्दोबस्त, र यहाँहरू हेर्ने होइन जनताले हेर्ने, नागरिकहरू हेर्ने, सबैले थाहा पाउने व्यवस्था हामी मिलाउँछौँ, छिट्टै गर्छौँ, आजै हुन्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com